इंद्रेणी मै दुखीको जीवनमा आइदेऊ बोयफ्रेन्ड स्वाइफ्रेन्ड छ भने साइडलाई मासोको जीवनमा आइदेऊ बोयफ्रेन्ड स्वाइफ्रेन्ड छ भने साइडलाई हे एउटा पाए मैले बे गर्ने हो कोही नि छैन हुन चाहिँ पर्ने हो एउटा पाए मैले बे गर्ने हो कोही नि छैन हुन चाहिँ पर्ने हो कल्पनालाई सिगार्नु सिगार्यो जिस्कायो कि काम पनि बिगार्यो फेरि कल्पनालाई सिगार्नु सिगार्यो जिस्कायो कि काम पनि बिगार्यो हे नजर मात्र अरू केही भ्या छैन कफी खाने टाइम पनि द्या छैन नजर मात्र अरू केही भ्या छैन कफी खाने टाइम पनि द्या छैन एरिमै फलाम पिटे तरबार साल काटेर दरबार यो स्वार्थी संसारमा कसलाई सोध्ने होला काम हेर्छु बोलाउँछु जुन हेर्छु बोलाउँछु फेरि माया कहाँ छिर्छ खोज्ने होला सबै तलब अर्को साल पाउँछु म त्यसपछि यो ठाउँ छोडी आउँछु म मलेसिया साउदी दुबई छु दसैँ तिहार आइपुग्यो गाउँघरमा सम्झिरुँदैछु यो मनबाट त्यो मनमा गएको त्यही माया हो मसँग भएको धरतीमा जुन झरनै पर्ने हो र थर मिलेन मन मिल्छ नि चिना मिल्दैन र मन मिल्ने जुनी काट्न किन मिल्दैन र मेरो माया तिमीलाई हो जुनी भरिलाई कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरतीको देशमा जति आत्मा जले नि खपाउला तिमीलाई देख्न पाउला किन पाउला कसलाई सोध्ने होला यो स्वार्थी संसारमा कसलाई सोध्ने होला काम हेर्छु बोलाउँछु जुन हेर्छु बोलाउँछु फेरि माया कहाँ छिर्छ खोज्ने होला
जति आत्मा जले नि खपाउला तिमीलाई देख्न पाउला कि नपाउला कसलाई सोध्ने होला यो स्वार्थी संसारमा कसलाई सोध्ने होला घाम हेर्छु डोलाउँछु जुन हेर्छु बोलाउँछु फेरि उनी कहाँ छिन् कहाँ खोज्ने होला मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला संसारमा कसलाई सोध्ने होला घाम हेर्छु टोलाउँछु जुन हेर्छु बोलाउँछु मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला निकै चलेको यो मिठो गीत भागीरथ चलाउनेको आज भागीरथ चलाउनेकै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रनेट.com युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका तपाईँ भगवान र दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन इन्द्राणी जस्ताको तस्तै उज्यालो नेपाल समृद्धिका लागि हामी संस्कृति सभ्यताको जननी हो यो नाराका साथ पुराना पुस्ताको सम्मान नयाँलाई प्रोत्साहन र मझौली पुस्तालाई होस्टेमा हैसी गर्दै आज निरन्तर 12औं वर्षभन्दा अगाडि बढिरहेका छौँ। आज नेपाली लोकसङ्गीत र दोहोरी गीतको क्षेत्रमा यो पछिल्लो पुस्तामा निकै सक्रिय र निकै मिठो आवाज अनि गीत सङ्गीतमै आफ्नो जिन्दगी सुम्पेर अनावरत रूपमा अगाडि बढ्नुभएका सर्वाधिक प्रिय कलाकार भागीरथ चलाउने इन्द्राणीमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ।
भागीरथ चलाउनेलाई देख्दा बित्तिकै हाम्रा बहिनीहरू निकै मुस्कुराएछन्। तर उहाँको अस्ति भर्खरै हजुरआमाको निधनले गर्दा कपाल छोटो पार्नु भएको छ। हजुरआमाको आत्माको चिर शान्तिको कामना पनि गर्दछौँ। आज कृष्ण बजगाई, कल्पना दाहाल, मनमाया वाइवा, भूमिका बय, खिमारक्का मगर, त्यसै गरी शर्मिला श्रेष्ठ, त्यसै गरी विशाखा साई, लस्करै 7 जानी बहिनीहरू अगाडिको रोहरमा बस्नु भएको छ भने यता छत्रबहादुर साई, युवराज चौलागाई, विनोद खड्का, भरत जैसी र हाम्रो भागीरथ चलाउनेलाई निकै साथ सपोर्ट गर्ने आदरणीय दाजु हरिश अभिनव हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान भने। खगेन विश्वकर्मा, त्यसै गरी पावल राई र कृष्णबहादुर गन्धर्व, लक्ष्मीप्रसाद घिमिरे, पूर्ण कणेल र रूपक गिरी वाद्यवादनमा हुनुहुन्छ। आज निकै राम्रो नाच्नको लागि ज्ञानेन्द्र बहादुर कार्की ओखलढुङ्गादेखि आउनु भएको छ। केशव तिमिल सेना आउनु भएको छ हेटौडादेखि भने आज प्रिय कलाकारहरू पनि पछाडि बस्नु भएको छ। सुरेन चन्दजी, त्यसै गरी सियाल शर्मा अनि हाम्रो सुरेनको जीवन सङ्गिनी आरबी नेउपाने, यता लक्ष्मीप्रसाद घिमिरेको जीवन सङ्गिनी आउनु भएको छ मनिषा पुष्पा, लक्ष्मी ढकाल लगायतको पछाडिको टिमलाई जोरदार ताली भने। आज हाम्रो विमल छेत्री भाइ, केशव बाबु बुढाथो छेत्री, दिनेश छेत्री लगायत पछाडि हाम्रो भागीरथ चलाउने भएका साथीहरू हुनुहुन्छ भने पोखरा रेडियो नेपालमा वरिष्ठ कार्यक्रम सञ्चालिका गायिका आदरणीय दिदी शान्ति गुरुङ आउनु भएको छ। उहाँलाई उडिदिनु होला जोरदार ताली। मिना गुरुङ पोखराकी सांसद आउनु भएको छ, उहाँलाई पनि उडिदिनु होला जोरदार ताली। यता बिन्दु त्रिपाठी दिदी लगायत उहाँकी सखी अनि यतातिर जो बस्नु भएको छ पछाडितिर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ भने आज नवीन सिग्देलको नेतृत्वमा मिलन सापकोटा, त्यसै गरी विवेक ओइलर, दिपेन देवाजी क्यामेरामा हुनुहुन्छ। आउनुहोस् आजको यो रमाइलो छेडमा भागीरथ चलाउनेलाई हजारौँले कमेन्ट गर्नुभएको थियो, भागीरथलाई किन नबोलाएको। सायद सम्भवतः यो फलाम पिटेर तरबार बनाइसकेपछि उहाँ यो हतियार प्रयोग गर्नको लागि यहाँ आउनु भएको छ। एकदम यो विश्वव्यापी हुनेछ यो तरबार। वास्तवमा सांस्कृतिक क्रान्तिमा यसको ठुलो योगदान रहनेछ। हामी कृषि क्रान्तिसम्म गर्ने कुरा गरिरहेका छौँ र यो देशलाई सांस्कृतिक क्रान्तिको जरुरी छ। यो देशलाई मात्र होइन, अमेरिकालाई पनि सांस्कृतिक क्रान्ति चाहिएको छ। अस्ट्रेलिया, जापान मात्र होइन, हरेक संसारका जुन कुनै मुलुकमा पनि मान्छेहरूलाई, सबै मानिसलाई मानवको आँखाबाट हेर्न, प्रकृतिलाई प्रेम गर्न, प्राणीले हित गर्नका लागि सांस्कृतिक क्रान्तिको जरुर छ। यही विविध भाषा भाषी हरेक जात जाति रहेको बिचको सांस्कृतिक यो हाम्रो शक्तिले विश्वलाई एउटा फरक ढङ्गबाट हामी अगाडि बढाउनेछौँ। अमेरिकामै न्युयोर्कमा यो वर्ष कतिजना सुटेड भएर मरे हेर्नुहोस् त। त्यस कारण त्यहाँ पनि त संस्कारको क्रान्ति चाहिएको छ। जहाँसुकै ठुला ठुला घर मात्रै समृद्धि होइन, त्यो घरभित्रको शान्ति, त्यो भित्रको एकता, त्यो भित्र हेर्ने दृष्टिकोण, एकले अर्कालाई गर्ने सद्भाव, भगवान् बुद्धका अर्थी उपदेष्टा जस्तै र पृथ्वीनारायण शाहका जस्ता जमिनको लागि दिएका, भावी पुस्ताका लागि दिएका ती नाराहरू साँच्चै महत्त्वपूर्ण छन्। निकै मिठा गीत गाउनु भएको छ भागीरथ चलाउनेले। उहाँका गीतहरू एउटै गीत काफी छ, कहाँ सोध्ने होला, कसलाई सोध्ने होला। आजकलका मायाहरू कहाँ जान्छन्, पहिला माया प्रेम लान्छन्, त्यसपछि अत्तो पत्तो हुन्न, उनी कहाँ छन्, कता खोज्ने होला। एकदम जोरदार ताली। यहाँलाई हार्दिक हार्दिक स्वागत छ। के भन्नुहुन्छ? आज इन्द्रणीमा पहिलो भेटघाट छ। यो एबिसीको जुन कमल पोखरीको चौतारो पछाडि हामी आज यहाँ भेट भएको छ। इन्द्रणीमा चाहिँ म चाहिँ अब प्राय इन्टरभ्यूमा खासै जाँदिनँ, त्यही पनि अब धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, मेरो फोटो पनि कमेन्ट गर्नुभएको हुन्छ, इन्द्रणीमा खै गएको भनेर कमेन्ट गर्नुभएको हुन्छ कि, त्यही भएर हजुरले पनि बोलाइराख्नु भएको थियो। अनि म चाहिँ फेरि अब गीत भयो भने जाम्ला नि त भन्ने भइरहेको थियो। जस तपाईँले अहिले गीत पनि राम्रो निकाल्नु भने फलाम पिटे तरबार, अहिले त के पिटेर के गोलीसोली बनाउँछन्, के बनाउँछन् हतियार पनि। यो जुन हाम्रो प्राचीन तरबार बनाउने, खुकुरी बनाउने, ढाला बनाउने, आँसी बनाउने, यो हटिसकेको थियो। जे होस् फलाम पिट्दाखेरि त्यो हुन्छ भने हाम्रा छोराछोरीलाई थाहा नहुन सक्थ्यो। फलाम पिटे तरबार, साल काटेर दरबार, मनमाया जस्ता केटी पाए हुन्छ घरबार। होइन यस्तो बेला तपाईँको गीत एकदम असाध्यै राम्रो गीत आयो। अरू के छ भन्नुहोस् त? एकदम बोल्न पर्यो। यो इन्द्रणीमा मैले एकदमै आउन खोजिरहेको थिएँ। अब यो इन्द्रणी देश विदेशमा एकदमै लोकप्रिय छ नि त, अनि त्यही भएर धेरै साथीहरूले मलाई भनिराख्नु भएको हुन्छ, खै इन्द्रणीमा गएको भन्नुहुन्छ, त्यही भएर म चाहिँ आउन खोजिरहेको थिएँ। अनि यो चाहिँ जानै पर्ने कार्यक्रम रहेछ है।
यो इन्डियाको कपिल शर्मा सो छ नि फिल्महरू आउँदा जान्छ नि त्यो टाइपको भइसक्यो त्यही भएर भागीरथ भाइ तपाईँ धेरै मिठा मिठा गीत गाउनुभयो हाम्रा बहिनीहरूले त किसन दाइले गफ नगरिदिनु पा भागीरथको कुरा मात्रै सुन्न पा अन्त गीत सुन्न पा भनेको छ तपाईँले सबभन्दा सुरुवातमा कुन गीत गाउनुभयो मैले मलेसिया साउदी दुबई छु भन्ने गाएको थिएँ अलिकति गाइदिनुहोस् सबै तलबहरूको साल पाउँछु म त्यसपछि यो ठाउँ छोडी आउँछु म मलेसिया साउदी दुबई छु दसैँ तिहार आइपुग्यो गाउँघरमा सम्झिरुँदैछु यो गीत गाएपछि तपाईँको फ्यान त वात्तै बढ्यो होला होइन यो गीतमा चाहिँ गाउँमा चाहिँ वात्तै बढे अब बाहिर चाहिँ गाउँतिरका साउदी दुबई छु भन्दाखेरि मेरो मायालु साउदी र दुबई रहेछ अनि त्यसपछि कुन गीत गाउनु मेरो हरे शिवराम अलिक ओहो ल एकचोटि यो गाडी कोले गाउनु भयो विष्णु माझी र मेरो आवाजमा छ तपाईँले बनाएको हो यो प्रायः तपाईँले आफै बनाउनुहुन्छ गीतहरू चाहिँ मैले पहिलेदेखि नै आफै बनाउँथेँ बच्चैदेखि हुनाले जस्तो काठमा आएदेखि त्यो गीतहरू ए तपाईँ बच्चैमा आएको नि काठमाडौँ बच्चैमा आएको नि आउँदैन त भर्खरकै हो नि त 15-16 वर्षमै आएको नि त त्यसपछि अनि आफै गीत बनाउने कारण चाहिँ के भन्दाखेरि म चाहिँ अरूले चाहिँ राम्रो गीत मलाई दिँदैन होला त्यही भएर मैले आफै बनाउनु पर्छ होला भन्ने लागेर म चाहिँ आफै बनाउन थालेँ त्यो जोरदार होइन अनि त्यो गाउनुहोस् त हरे शिवराम साउदी दुबई छु भनेपछि बर्बाद पर्यो भने हरे शिवराम गीतको कथावस्तुले पनि ट्याकै छन् तिम्रै पिरले कति मन जलाउने तडपिरहन्छ भागीरथ चलाउने हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछु कि म पोखराम कति मन जलाउने तडपिरहेछ भागीरथ चलाउने हरे शिवराम ए तिमी भेट्न काठमाडौँ आउँछु कि म पोखराम ए तिमी भेट्न काठमाडौँ आउँछु कि म पोखराम यो गीत कोसँग गाउनुभयो यो चाहिँ विष्णुमाईसँगै सबै गीत विष्णुमाईसँगै छ मेरो प्रायः सबै विष्णुमाईसँगै हजुर तपाईँको हल विष्णुमाईसँग मिल्छ अनि त्योभन्दा नि मलाई चाहिँ बढी मनपर्ने कलाकार भएर अनि त्यस पछाडि कुन गाउनुभयो त्यसपछि धरतीमा जुन झार्नै पर्ने हो र यस सानो तिमीलाई के पुगेन कि मैले दिएको माया कमी भयो र भन्ने थियो अलिकति गाउनुहोस् त तपाईँका कति फ्यान छन् इङ्ल्यान्डमा खै भागीरथ चलाउने खै ल्याएको भनेर हामीलाई कतिचोटि भनिराख्नु भएको छ यो मनबाट त्यो मनमा गएको त्यही माया हो मसँग भएको धरतीमा जुन झार्नै पर्ने हो र ए सानो तिमीलाई के पुगेन कि मैले दिएको माया कमी हो र ए सानो तिमीलाई के पुगेन कि मैले दिएको माया कमी हो र यो गाउनु भएन तपाईँ 15-16 वर्षैमा काठमाडौँ आउनुभयो सल्यानबाट हजुर अनि घर को हुनुहुन्थ्यो घर बुवामा हजुरआमा भाइ बहिनी सबै अहिले हजुरआमाको निधन भयो होइन अनि भाइ बहिनी कति हुनुहुन्छ दुईवटा भाइ दुईवटा बहिनी तपाईँ यति मिठा गीत गाउनुहुन्छ व्यस्त पनि हुनुहुन्छ व्यस्त ठिकै नेपाल त लगभग घुम्नुभयो नि नेपाल त घुमियो तपाईँले कस्तो बेलामा गीतहरू सिर्जना गर्नुहुन्छ त्यो गीतहरू त थाहै हुन्न बनाउँछु भन्ने बनाउँदिनँ त्यो सोच कति बेला हुन्छ नि थाहै हुन्न अब त्यो यसो सोचिराखेमा आइहाल्छ टक्क हरे शिवराम पछि कुन गीत गाउनु हरे शिवराम पछि धरतीमा जुन पछि कसलाई सोध्ने होला पछि दिल चोरेको केसमा दिल चोरेको केसमा हजुर ओहो यो त बडा धेरैलाई लागु हुने गीत गाउनु यो गीत गाउन दिल चोरेको केसमा भुल धर्म भुली देउथर मलाई माया गर मेरो अर्को संसार छैन तिमी भन्दा पर मेरो माया तिमीलाई हो जुनी भरिलाई यो समाज
जुनी जुनी भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जाउँला भरिलाई देशै छोडी जान परे जाउँला भरिलाई थर मिलेन मन मिल्छ नि चिना मिल्दैन र मन मिल्ने साजुनी काट्न किन मिल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जाउँला भरिलाई थर मिलेन मन मिल्छ नि चिना मिल्दैन र मन मिल्ने साजुनी काट्न किन मिल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जाउँला भरिलाई देशै छोडी जान परे जाउँला भरिलाई देशै छोडी जान परे जाउँला भरिलाई आज इन्द्रेणीमा हुनुहुन्छ तमाम दर्शकहरू आज बल्ल भागीरथ चलाउने आउनुभयो कृष्ण दाईले यो गीत सुनिदिए भए म यो गीतको फिदा हुँ भन्ने लाखौँ लाख हुनु होला तपाईँलाई यसपछि दोहोरीमा गइहाल्नेछौँ त्योभन्दा पहिला एउटा कुनै गीत म मेरा प्रिय दर्शकको लागि डेलिगेट गर्छु भन्दा कुन गीत गाउनुहुन्छ मैले गाएका गीतहरू चाहिँ धेरै छ अब हङकङको चुरोट गोरखपुरको सलाई हजुर छेउमा बस्न शर्मा लाग्यो झिमझिम गर्ने गाजलो आँखामा लुकाएर राख मलाई यो पनि छ हाम्रो भूमिका गिरीसँग होइन एकदमै मेरो प्रिय साथी भूमिका गिरीलाई एकदमै सम्झिन चाहन्छु इन्द्रेणी कार्यक्रम मार्फत होइन अनि उहाँले सँगै मैले गाएको नरिसाउन कान्छु किन जानु परेर ब्युटी पार्लरमा भन्ने गीत पनि छ उहाँसँग अनि आधी खोला तरेसी बिरालो भन्ने गीत पनि धेरै छ उहाँसँग एकदमै मिस गर्न चाहन्छु उहाँलाई चाहिँ उहाँले धेरै साथ सपोर्ट गरिदिनु भएको छ मलाई उहाँलाई एकदमै मिस गर्न चाहन्छु धेरै अब जिन्दगीमा कति साथी भेटिन्छन् होइन तर उहाँ चाहिँ एकदमै प्रिय साथी हुन्छ उहाँलाई धेरै मिस गर्न चाहन्छु भूमिका गिरी ल एकदम उहाँलाई पनि हाम्रो तर्फबाट जोरदार ताली साथीले यस्तै भूमिका सबैका साथीले निभाइदिउन् हाम्रो कामना छ एकदमै सच्चा साथी हुनुहुन्छ एकदमै मलाई एकदमै मिस गर्न चाहन्छु म पनि धेरै उहाँलाई सम्मान गर्छु भूमिका बहिनीलाई हजुर मिलन बिछोड संसारकै रीत हुन्छ साँचो माया गर्नेकै जित हुन्छ दिल चोरेको देशमा कसै कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरतीको देशमा मिलन बिछोड संसारकै रीत हुन्छ साँचो माया गर्नेकै जित हुन्छ दिल चोरेको देशमा कसै कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरतीको देशमा कसै कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरतीको देशमा
छोड्नलाई तयार भए दुनिया छोड्नलाई दिल चोरेको देशमा कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरातीको देशमा पिरातीको सिलसिला जोड्नलाई तयार भए दुनिया छोड्नलाई दिल चोरेको देशमा कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरातीको देशमा कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरातीको देशमा कसैले मेरो दिल चोरेको केसमा यो कस्तो माया हो सबै थोक त्यागेर तिमीलाई खोज्दै आइपुगे पिरातीको देशमा। आज भागीरथ चलाउनेसँग हामी छौँ र भागीरथ चलाउनेले फलाम पिटे तरबार अहिले भर्खरै निकै प्रिय गीत बजारमा ल्याउनु भएको छ। त्यो गीत विशेष गरी नहेर्ने मानिस नहोला, दुर्लभ होला। कति राम्री तरुनी भेटियो बेभा हो कि कुमारी केटी हो एरिमै कति राम्री तरुनी भेटियो बेभा हो कि कुमारी केटी एरिमै फलाम के तरबार सालका तेरा दरबार कि देउवालाई विषयको धुलो कि जोडिदेऊ मनसँग घरबार कि देउवालाई विषयको धुलो कि जोडिदेऊ मनसँग घरबार कि जोडिदेऊ मनसँग घरबार। हे नाचिने झै गर्छौ नि के भएको सबै कान्ने कोही छैन बेभाको हेरिमै नाचिने झै गर्छौ नि के भएको सबै कान्ने कोही छैन बेभाको हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देउवालाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि देउवालाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार। सबै कन्ने भए नि चाहिँदैन तिमीलाई रोज्न पाइन्छ कि पाइँदैन हेरिमै सबै कन्ने भए नि चाहिँदैन तिमीलाई रोज्न पाइन्छ कि पाइँदैन हेरिमै फलाम पिटे दरबार साल काटेर दरबार कि देउवालाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि देउवालाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार।
छोरीको जीवनमा आइदेऊ बोयफ्रेन्ड स्वाइफ्रेन्ड छ भने साइड लगाइदेऊ मासोको जीवनमा आइदेऊ बोयफ्रेन्ड स्वाइफ्रेन्ड छ भने साइड लगाइदेऊ हेरीमै फलाम पिटे दरबार साल काटेर दरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँग दरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँग दरबार के जोडिदेऊ मैसँग दरबार हे एउटा पाए मैले बेगर्ने हो कोही नि छैन हुन चाहिँ पर्ने हो एरीमै एउटा पाए मैले बेगर्ने हो कोही नि छैन हुन चाहिँ पर्ने हो एरीमै फलाम पिटे दरबार साल काटेर दरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँगै घरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँगै घरबार के जोडिदेऊ मैसँगै घरबार हे तिमी न त गोरी न धेरै काली अचेल 10 कटेसी हुँदैनन् कोही खाली हेरीमै न त गोरी न धेरै काली 10 कटेसी हुँदैनन् कोही खाली हेरीमै फलाम पिटे दरबार साल काटेर दरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मसँग घरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मसँगै घरबार के जोडिदेऊ मसँगै घरबार हे शङ्का गरेऊ तिमीले त साझै बिस गर्दा नि खाली छु म अझै एरीमै तिमीले शङ्का गरेऊ नि साझै बिस गर्दा नि खाली छु म अझै एरीमै फलाम पिटे दरबार साल काटेर दरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँगै घरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँगै घरबार के जोडिदेऊ मैसँगै घरबार हे कति साह्रो मलाई गफ हानेको लाइन छ होला आउने र जाने हेरीमै कति साह्रो मलाई गफ हानेको लाइन छ होला आउने र जाने हेरीमै फलाम पिटे दरबार साल काटेर दरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँग घरबार के देऊ मलाई विषयको धुलो के जोडिदेऊ मैसँग घरबार के जोडिदेऊ मैसँग घरबार हे को पाउँछु र पछाडि लाइरानी त्यही छात्रे हो जिस्काउन आइरानी एरीमै को पाउँछु र पछाडि लाइरानी त्यही छात्रे हो जिस्काउन आइरानी एरीमै फलाम पिटे दरबार साल काटेर दरबार
मलाई सिगार्नु सिगार्यो जिस्कायो कि काम पनि बिगार्यो हेरिमै कल्पनालाई सिगार्नु सिगार्यो जिस्कायो कि काम पनि बिगार्यो हेरिमै फलाउ पिटे तरबार साल काटेर गिदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार गिदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि जोडिदेऊ मसँगै घरबार हे नजर मात्र अरू केही भ्या छैन कफी खाने टाइम पनि द्या छैन हेरिमै नजर मात्र अरू केही भ्या छैन कफी खाने टाइम पनि द्या छैन हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार ए साँच्चै कफी मैसँग खानी त छोड्देऊ छत्र मैसँग जानी त हेरिमै साँच्चै कफी मैसँग खानी त छोड्देऊ छत्र मैसँग जानी हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार गिदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँग घरबार गिदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार हे चलाएर मायाकै बाडी जोडी बनाम छात्राकै अगाडि हेरिमै चलाएर मायाकै बाडी जोडी बनाम छात्राकै अगाडि हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार ए बैशाखमै बेगरम भूमान छत्रजीलाई बोलामला भोज खान हेरिमै बैशाखमै बेगरम भूमान छत्रजीलाई बोलामला भोज खान हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार गिदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार गिदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार
झैँ बनेसी असल थाप्न पर्छ स्वास्नीको पसल हेरिमै विनोदी झैँ बनेसी असल थाप्न पर्छ स्वास्नीको पसल हेरिमै फलाम पिटे तरबार साल पातेर दरबार कि दुमालाई विषयको धुलो कि जोडिदेऊ मसँग घरबार कि दुमालाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार हे हेरा विनोद के साह्रो महान छन् अरू केटा कुन्नी के चाहन्छन् हेरा विनोद के साह्रो महान छन् अरू केटा कुन्नी के चाहन्छन् हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार असल पत्नी तिमी नि बने बाहिर मलाई खत्तम छ नभने हेरिमै तिमी पत्नी तिमी नि बने बाहिर मलाई खत्तम छ नभने हेरिमै फलाम पिटे दरबार साल काटेर दरबार विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार हे कति आए गए नाम जोडेर तिमीले पनि जान्छौ कि छोडेर हेरिमै कति आए गए नाम जोडेर तिमीले पनि जान्छौ कि छोडेर हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार ए तिमीले आँटा दुई मुटु जोड्छ जुन किरीले जुन भेट्यो कहाँ छोड्छ हेरिमै तिमीले आँटे दुई मुटु जोड्छ जुन किरीले जुन भेट्यो कहाँ छोड्छ हेरिमै फलाम पिटे दरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँग घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग
तिम्रो हाम्रो दुई मुटु जोड्ने हाम्रो जति झगडा भए नि नछुट्ने हेरेमै मनैदेखि दुई मुटु जोड्ने जति झगडा भए नि नछुट्ने हेरिमै फलाम पिटे तरबार साल काटेर किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग दरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँग दरबार कि जोडिदेऊ मसँगै दरबार हे अब हाम्रो घरबार चल्ला अगुल्टो नि नठोसी नबल्ला हेरिमै अब हाम्रो घरबार चल्ला अगुल्टो नि नठोसी नबल्ला हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार ए गल्ती कहिल्यै नगरे जानी तिमी आगो बनुम्ला मै पानी हेरिमै गल्ती कहिल्यै नगरे जानी तिमी आगो बनुम्ला मै पानी हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि जोडिदेऊ मसँग घरबार हे यस्तै छ नि संसारकै चल्ती त मान्छेबाटै हुने हो गल्ती त हेरिमै किदेऊ मलाई संसारकै चल्ती त मान्छेबाटै हुने हो गल्ती त हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार ए पहिलो पटक तिमलाई मुख खोलेको मनको कुरा गीतबाट बोलेको हेरिमै पहिलो पटक तिमलाई मन खोलेको मनको कुरा गीतबाट बोलेको हेरिमै फलाम किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार हे तिमलाई मन त पहिल्यै हो पराको भगवानले आज भेट गराको हेरिमै तिमलाई मन त पहिल्यै हो पराको भगवानले आज भेट गराको हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार किदेऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार हे दिलमा बसे
स्वर्ग कि परी आज निन्द्रा लाग्दैन रातभरि हेरिमै दिलमा बसे स्वर्ग कि परी आज निन्द्रा लाग्दैन रातभरि हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार हे के निदामला रातभरिमा पनि तिम्रै देखो सदैव सपनी हेरिमै के निदामला रातभरिमा पनि तिम्रै देखो सदैव सपनी हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँगै घरबार कि जोडिदेऊ मैसँगै घरबार हे फोन गरे है बिउजियौ भने सपनामा नि कसैको नबने हेरिमै फोन गरे है बिउजियौ भने सपनामा नि कसैको नबने हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार हे सपनीमा रातभरि आम्ला सत्य देख्दा सिरानी पल्टाम्ला हेरिमै सपनीमा रातभरि आम्ला सत्य देख्दा सिरानी पल्टाम्ला हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार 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 फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि मैसँग जोडिदेऊ घरबार भर्खरै बजारमा आएको भागीरथ चलाउनेको निकै प्रिय भाका यतिखेर कल्पना दाहालसँग निकै मिठो दोहोरी गाउनुभयो भागीरथ चलाउने निकै लामो प्रतीक्षापछि आज इन्द्रणीमा आउनुभएको छ मैले सोध्न बिर्सिएका तपाईँलाई भन्न मन लागेका कुराहरू देश विदेशमा एकदमै लोकप्रिय कार्यक्रम इन्द्रणी हेरेर बस्नु सबैलाई मेरो नमस्कार फेरि पनि सबैजनाले यो फलाम पिटे तरबारलाई एकचोटि सेयर गरिदिनु होला मेरो लागि सबैले माया गरिदिनु होला हेरिदिनु होला विशेष गरी मेरो हरिश दाई हुनुहुन्छ जो मेरो सुख दुःखको साथी म रुन जाने दाई म हाँस्न जाने दाई हुनुहुन्छ हरिश दाई मसँगै हुनुहुन्छ मलाई यो गीतमा सपोर्ट गर्नुहुने दिलीप कडेल दाई हुनुहुन्छ दाईलाई पनि एकदमै सम्मान गर्न चाहन्छु दिलीप दाई अनि त्यसै गरी दर्शन सुनार भाइ कतारदेखि हुनुहुन्छ सबै आदरणीय यो गीतलाई माया गरिदिनु हुने यो गीतमा सपोर्ट गर्नुहुने विशेष गरी मेरो साथी आशिर प्रतापजङ उहाँले मोडलिङ गर्नुभएको छ उहाँ र म मिलेर उहाँले सपोर्ट गर्नुभएको छ सुनिता बुढा बहिनीलाई एकदमै थ्याङ्क यू विशेष गरी फेरि पनि भूमिका गिरीलाई एकदमै धेरै सम्झिन चाहन्छु मेरो बेस्ट साथी थ्याङ्क यू सो मच सांसद मिना गुरुङ हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ र शान्ति गुरुङ दिदी हुनुहुन्छ निकै पुरानो कलाकार रेडियो नेपालमा फुलबारी कार्यक्रमको झल्कुमलाई आइराखेको छ दिदी रेडियो नेपाल पोखरामा कार्यरत हुनुहुन्छ दिदीलाई धेरै सम्मान गरे भने सांसद मिना गुरुङज्यू यहाँलाई छ्याजलो छ्याजलो नमस्कार आजको इन्द्रणी कार्यक्रममा
समय र संजोगले कृष्ण भाइको आमन्त्रणलाई मैले सो अवसर ठानेर यहाँ उपस्थित हुने जुन मौका पाएँ त्यसको लागि म हाम्रो भाइ कृष्ण जसलाई मैले हरेक इन्द्रेणीमा चाहिँ आफ्नो सामाजिक गतिविधि र देशको सांस्कृतिक जुन किसिमको धरोहरलाई माथि उचाल्न गरिरहेको प्रयास देखिरहन्थेँ। तर आज प्रत्यक्ष कृष्णसँग भेट्दा मैले मनै मानिनँ कि यहाँ पस्नै पर्छ र हेर्नै पर्छ, केही सुन्नै पर्छ जस्तो लागेर विशेष यो समयमा हामी यहाँ उपस्थित हुने जुन अवसर भयो त्यसको लागि म इन्द्रेणी टोलीलाई समूहलाई धेरै धेरै धन्यवाद दिन्छु। र आज यो जुन मैले कलाकारहरूको गीत यसरी दोहोरी प्रत्यक्ष प्रथम पटक हेर्ने अवसर पाएको छु र यसमा मलाई यस्तो लाग्यो कि यो चाहिँ एकदम ब्रेन स्ट्रोमिङ हुँदो रहेछ र कलाकार भनेको एउटा एकदमै महान व्यक्तित्वहरू हुनुहुँदो रहेछ जसले चाहिँ आफ्नो जुन भित्रको त्यो आफ्नो क्षमतालाई सहज ढङ्गले यसरी सङ्गीतको माध्यमबाट प्रस्तुत गरिरहनु हुँदाखेरि यो देशको जुन किसिमको हामीले अब अहिले विकासको कुरा गर्दाखेरि भौतिक विकास मात्रै होइन, मानवीय संसाधनको विकास मात्रै होइन, संस्कृतिको विकास गरे मात्र यो देशको साँचो विकास हुन्छ भन्ने कुरालाई कलाकारले यहाँ जुन आफ्नो मेहनतका साथ प्रस्तुत गर्नु भएको छ त्यसको लागि म कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो अवसरको लागि भाइ कृष्ण तपाईँको हँसिलो अनुहारले यो इन्द्रेणीलाई अझै सातै रङबाट यो देशभरि र विदेशमा पनि चम्काउनुहोस्। म धेरै धेरै बधाई दिन चाहन्छु। धेरै खुसी लाग्यो र आजको यो इन्द्रेणी कार्यक्रममा यो तेस्रो पटक आउँदैछु। यो संयोगै भन्नुपर्छ। अब कृष्णजीले जस्तो त अब त्यो फोहोरा जुन खालको उहाँको एकदम शब्दहरू छन् नि त्यो प्रहार गर्न त मलाई आउँदैन र पनि यहाँको यो इन्द्रेणी टिम जुन अहिलेसम्म सानो बच्चादेखि युवादेखि वृद्धसम्म जसको यो घर घरमा उनीहरूको मनमा बस्न सफल भएको छ नि, अहिले यो युवा पिँढी दोहोरी भन्ने कुरा के होला भनेर एकातिर अहिलेको यो आधुनिक जुन सङ्गीततिर लागिरहेको बेलामा अहिले सानसानो युवाहरू पनि दोहोरी गाउन तम्सिन्छन् कि यो इन्द्रेणीको जुन खालको यहाँले जुन योगदान गर्नुभएको छ सुरुका दिनहरूमा यहाँलाई कठिन भयो होला, के चल्ला र भन्ने भयो होला, तर अहिले यहाँलाई खोज्दै आएको हुन्छ कि इन्द्रेणीमा पस्नै पर्छ, हामी भेट्नै पर्छ, प्रत्यक्ष दोहोरी सुन्नै पर्छ भनेर हामी आयौँ। र कल्पना बहिनीको त धेरै सुनिरहेका थियौँ हामीले दोहोरी, काठे भाकाको क्विन नै हो होइन, त्यति मिठो गीत गाउनुहुन्छ। अनि भागीरथ भाइको पनि गीतहरू सुनेका थियौँ, तर कस्तो शालीन खालको कि के भन्नु होला र भन्दै यस्तो प्रहार गर्नुभयो कि शालीन तरिकाले एकदमै कल्पनाजीलाई त यस्तो बनाइदिनु भयो कि एकदमै माया जालमा पारिहाल्नु भयो क्या होइन। त्यसैले गर्दाखेरि यो एउटा कला हो जो कोहीलाई आउँदैन। इन्द्रेणी टिमलाई धेरै धन्यवाद छ। र यो साङ्गीतिक जुन क्रान्तिको कुरा यहाँले गरिराख्नुहुन्छ, सामाजिक क्रान्ति पनि आएको छ कि यहाँले देश विदेशमा कतिका आँसु पुछिएका छन् होइन, कतिका सिन्दुर खोसिएको बेलामा यहाँले त्यो बेलामा मलम लाउने काम पनि गर्नुभएको छ। यो एकदमै सराहनीय काम गर्नुभएको छ। यहाँको उज्जवल भविष्यको कामना गर्छौँ, या समृद्धिको पनि कामना गर्छौँ। जय होस्। एउटा टुक्का थोरै गीत गाएर दिदी। रेडियो नेपालमा 2051 सालमा भोइस टेस्ट पास गर्दाखेरि गाएको गीत उँधो जाने रेल कालो केसैमा चमेलीको तेल भन्ने गाएको थिएँ। उँधो जाने रेल, उँधो जाने रेल कालो केसैमा चमेलीको तेल, मेरो माया कहाँ पुग्यो थाहा छैन, कहाँ पुग्यो थाहा छैन, छाती पोल्छ बोल्न मन छैन, उँधो जाने रेल, उँधो जाने रेल कालो केसैमा चमेलीको तेल, उँधो जाने रेल कालो केसैमा चमेलीको तेल। धन्यवाद। विनोद खड्काको श्रीमती अनिता खड्काको लागि, जो अहिले संसारभरि सबैको प्रिय हुनुहुन्छ, विनोद खड्का, जसले अशक्त अवस्थामा रहेको श्रीमतीलाई साह्रै न्यानो माया दिएर एउटा श्रीमान श्रीमतीमा हुनुपर्ने माया, सद्भाव, दुःख पर्दाखेरिको साथले गर्दा तपाईँलाई धेरै धन्यवाद।
तपाईँ संसारकै नमुना र प्रिय हुनुहुन्छ। सुभद्रा पौडेल मार्फत भुटान हाल अमेरिका स्वर्गीय नरबहादुर कार्कीको 45औं पुण्यतिथिको अवसरमा 21,000 र जितबहादुर खड्काले 2,000 गरी 23,000बाट 7,000 इन्द्रेणीलाई राखेर बाँकी रकम खगेन्द्र भाट, अनिता खड्का, सचिन परियार र बसन्त लामाको लागि 4,000 दरले दिनु भन्नुभएको थियो। मोना राणा, रिता राणा, फुलमाया गुरुङ लगायत अमेरिकाबाट जन्मदिन तथा पितृहरूको सम्झनामा 51,705 पठाउनु भएकोमा इन्द्रेणीको लागि 3,700, नरेन्द्र बोहराका लागि 10,000, दीक्षा तामाङका लागि 6,000, स्नेह काकको लागि 20,000 र अनिता खड्काको लागि 12,000 पठाउनु भएको थियो। निर्मला रिजाल, दिल्ली रिजाल, बुहारी अस्मिता अधिकारी, भुटान साम्सी हाल अमेरिकाको टेक्सासबाट निर्मला रिजालको स्वर्गीय बुवा पशुपति घिमिरे र माता पूर्णमाया घिमिरेको पुण्यतिथिको सम्झनामा 37,950 पठाउनु भएकोमा 5,000 कृष्ण बजाइको लागि भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ भने इन्द्रेणीको लागि 10,000, पीडितको लागि 12,950 र बाँकी 10,000 अनिता खड्काको लागि भन्नुभएको छ। यसै गरी न्युजिल्यान्डको अकल्यान्ड सहरमा बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देउसी भैलो खेलेर सङ्कलन गरी तेजेन्द्र भट्टराई मार्फत पठाएको पैसा यस प्रकार छ। कुष्माखर भट्टराई सब परिवार, माना पकडी रूपन्देही हाल न्युजिल्यान्डबाट, दावानाथ खरेल बामी भेडुवा गुल्मी, त्यसै गरी कृष्ण खरेलको सब परिवार भेडुवा गुल्मी, थानेश्वर अर्यालको परिवार इन्द्रे गौडा गुल्मी, पदम बन्जाडेको परिवार धारापानी अरेखाँची, गुनाखर खरेलको परिवार वामी भेडुवा गुल्मी, करण ठौनाको परिवार धनगढी हाल न्युजिल्यान्डबाट, उहाँहरू सबै न्युजिल्यान्ड हो। गुनाखर खरेलको परिवार अर्जेवा गुल्मी हाल त न्युजिल्यान्ड नै हुनुहुन्छ। कृष्ण केसीको परिवार चौथे पोखरा हाल न्युजिल्यान्डबाट, सन्तोष श्रेष्ठको परिवार नारायणगढ चितवन हाल न्युजिल्यान्डबाट, रमेश सारू मगर हाल न्युजिल्यान्डबाट, सबैबाट एकमुष्ट 1,05,030 पठाउनु भएकोमा धुर्म सुन्तलीको लागि 55,030 दिएर बाँकी 50,000बाट 10,000 इन्द्रेणीको लागि राखेर 40,000 विनोद खड्काको श्रीमती अनिता खड्काको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। भरत कुमारको सब परिवारले स्वर्गीय पितृहरूको सम्झनामा 30,000 मध्ये 5,000 इन्द्रेणीको लागि, 10,000 कृष्ण कणेलको लागि, 5,000 स्टुडियोको लागि र 10,000 अनिता खड्काको लागि भन्नुभएको थियो। जोरदार ताली। लोकबहादुर जीसी बागलुङ बुर्तिबाङ हाल नागार्जुनबाट स्वर्गीय पितृहरूको आत्मशान्तिको कामना गर्दै वीरराजसम राजकोट अस्पतालको लागि स्नेह काखलाई पठाउँदा 5,000 अनिता खड्काको लागि, जम्मा 81,000 आज अनिता खड्काको लागि आएको पैसा हामीले ल्याएका छौँ भने योभन्दा पहिला हामीले 1,82,194 दिइसकेका थियौँ उहाँलाई र उहाँको श्रीमतीको लागि जुन खटिराख्नु भएको छ। अहिले त एउटा गीत पनि बनाउनु भएको रहेछ। यहाँलाई धेरै धन्यवाद। यो पैसा हस्तान्तरण गर्दछौँ। विगत 22 महिनादेखि ब्रेन हेमरेज रोगबाट ग्रस्त श्रीमती अनिता खड्काको उपचारमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूले अहिलेसम्म आर्थिक सहयोग गरेर हस्पिटलको बसाइलाई सहज बनाइदिनु भएकोमा विदेशमा रहनुहुने सम्पूर्ण मनकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि इन्द्रेणीबाट धेरै साथ सपोर्ट भइराखेको छ। यसभन्दा पहिला पनि म धेरै पटक आर्थिक सहयोग लागि अनिताको उपचारमा सहज भएको छ र इन्द्रेणीका सञ्चालक कृष्ण कडेल दाजुले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि अनिताको हस्पिटलको बसाइ कतिसम्म हुन्छ भन्ने टुङ्गो नभएको हुनाले अझै पनि उनको घाँटीको अपरेसन छ। अपरेसनको क्रममा हस्पिटल बसाइसम्मलाई आर्थिक सहयोग गरी सहज गराइदिनु हुन सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मनकारीहरूलाई हार्दिक अपिल गर्दछु। सबैले अनिताको खड्काको लागि जुन सहयोग गर्नुभएको छ अझै पनि गरिदिनका लागि इन्द्रेणीका तर्फबाट म हार्दिक निवेदन गर्दछु। नन्दा सिंहको बालगृहको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको पैसा हामी आज दिँदैछौँ। नारायणी लामिछाने पोखरा लेखनाथ 27 अर्गन चोक रिठेपानीबाट छोरी दिपा लामिछाने सापकोटा र ज्वाइँ अनिल सापकोटाको छोरी अगौरा सापकोटाको जन्मदिनको अवसरमा 25,000 पठाउनु भएको 5,000 इन्द्रेणीलाई राखेर 15,000 पीडितको लागि र 5,000 नन्दा सिंहलाई भन्नुभएको थियो। जोरदार ताली। रत्नकुमारी खत्री काभ्रे पलाञ्चोक पनौती नगरपालिका 9बाट स्वर्गीय ससुरा दीर्घबहादुर सासू मानकुमारी खत्री र देवकुमारी खत्री, श्रीमान गेहेन्द्र खत्री, बाबा मनबहादुर रायमाझी, आमा गणेश कुमारी रायमाझी र छोराछोरी गरी 8 जना पितृहरूको सम्झनामा 53,000 हस्तान्तरण गर्नुभएकोमा नन्दा सिंहको बालगृहको लागि 5,000, इन्द्राणी स्टुडियोको लागि 5,000, आयुषा रबिना कमला मिलन सचिन तीर्थको लागि 500 दरले र 3,000 दिनुहोला भन्नुभएको र बाँकी 40,000 पीडितलाई दिनु भन्नुभएको छ। नन्दा सिंहको लागि आज ल्याएका कान्छी लामिछाने स्वर्गीय श्रीमान दुर्गा प्रसाद लामिछानेको सम्झनामा 10,000 मध्ये 3,000 इन्द्राणीलाई राखेर
पीडितको लागि 3000, धुर्म सुन्तलीको रङ्गशालालाई 3000 र नन्दा सिंहको लागि 1000 भन्नुभएको छ। जोरदार ताली। कर्णराई पेन्सिल्भेनिया अमेरिकाबाट 28069 पठाउनु भएकोमा 5000 इन्द्रणीको स्टुडियोलाई, 5000 कृष्ण कणेल नन्दा सिंह गौशाला र वृद्धाश्रमको लागि 4-4000 र बाँकी 6069 पीडितको लागि भन्नुभएकोले नन्दा सिंहको लागि आज ल्याएका छौँ। जोरदार ताली। पूर्व भारतीय सैनिक क्षेत्रबहादुर खत्रीको सपरिवारले 1,89,000 मध्ये 6000 नन्दा सिंहको लागि भन्नुभएको छ। सबै विवरण अन्य पीडितको हस्तान्तरण लिस्टमा पढिसकेका छौँ। जोरदार ताली। याम प्रसाद ओडारी लगायत सपरिवार आफन्तहरूले पेन्सिल्भेनिया अमेरिकाबाट 2,71,075 पठाउनु भएकोमा 5000 नन्दा सिंहको लागि भन्नुभएको छ। सबै विवरण गौशालाको गाईको पैसा हस्तान्तरण लिस्टमा हामीले 2077 2 महिना 11 गते पढिसकेका छौँ। जोरदार ताली। देवमाया भण्डारी छोरी ज्वाइँ भीम घिमिरे, दुर्गा घिमिरे, राजन निरौला, सुषमा निरौला, लक्ष्मण खरेल र एलेना खरेल, आमा गीता निरौला, नातिहरू भास्कर घिमिरे, रुबिना घिमिरे, सागर घिमिरे, सीता घिमिरे, सोनी, रवि, क्रिस, दिवा, प्रवेश, प्रेरणा तथा पनातिहरू रोजी, रोशनी, रेबिन घिमिरे र सब परिवार मिलेर भुटान ललाई नेपाल बेलडाङ्गी 2 हाल पेन्सिल्भेनिया हायर्सबर्ग अमेरिकाबाट स्वर्गीय बुबा नरध्वज भण्डारी र स्वर्गीय काका पूर्णबहादुर भण्डारीको आत्मशान्तिको कामना गर्दै $755 नेपाली रुपियाँ 85,773 पठाउनु भएकोमा 5000 गौशालाको गाईको लागि, 10,000 कृष्ण कणेलको लागि, 5000 स्टुडियोको निर्माणको लागि, 10,000 इन्द्राणी व्यवस्थापनको लागि, 5000 नन्दा सिंहको लागि र 10,000 रोल्पाका देवीराम विकको लागि र बाँकी 35,773 पीडितलाई दिनुहोला भन्नुभएको छ। आज नन्दा सिंहको लागि हामीले आज ल्याएका छौँ। उहाँलाई जोरदार ताली। पाटुली शर्मा लगायत शर्मा परिवारका 4 जना मिलेर अमेरिकाबाट 34,777 पठाउनु भएकोमा स्नेहिकाको लागि 10,000, अपाङ्ग एकाता केन्द्र तिलबहादुर कार्कीको लागि 10,000, स्टुडियो निर्माणको लागि 8,777 र बाँकी 6,000 नन्दा सिंहको लागि भन्नुभएको छ। त्यो पैसा पनि आज ल्याएका छौँ। फनमाया विष्ट ब्लक ओहायो न्युयोर्क पेन्सिल्भेनिया अमेरिकाबाट छोरा बुहारी मिलेर स्वर्गीय प्रेमबहादुर विष्टको मार्च 6 तारिकमा परेको पुण्यतिथिको अवसरमा 77,626 पठाउनु भएकोमा इन्द्राणी नयाँ भवनको लागि, स्टुडियोको लागि, नन्दा सिंहको बालगृहको लागि 21,111 का दरले र इन्द्राणी व्यवस्थापनको लागि 5,100, गौशालाका गाईलाई 11,111 र बाँकी 193 पीडितको लागि भन्नुभएको छ र नन्दा सिंहलाई आज ल्याएका छौँ। नरबहादुर र राममायाको माइली छोरी विष्णुमाया दाहालको आत्मशान्तिको कामना गर्दै आफन्तहरूबाट 57,277 पठाउनु भएकोमा इन्द्राणी नन्दा सिंहको बालगृह इकुको लागि 5,000 र नेपाल स्नेहिकाको लागि 32,277 र बाँकी 10,000 गौशालाको गाईको लागि भन्नुभएको छ। नन्दा सिंहको लागि आज ल्याएका छौँ। जोरदार ताली। गीता नेउपाने र पदमलाल नेउपानेको सपरिवारले दिवंगत आत्माको सम्झनामा पास्नी खर्च कटाएर 55,000 निर्मला नेउपाने मार्फत पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि 15,000, पीडितको लागि 20,000, नन्दा सिंहको लागि 20,000 भन्नुभएको छ। जोरदार ताली। पिताम्बर कणेल चितवनबाट 6,000 मध्ये 4,000 पीडितको लागि र 2,000 नन्दा सिंहको लागि भन्नुभएको थियो। जोरदार ताली। श्रीमती ज्योति लिम्बू धरान हाल युकेबाट स्वर्गीय पदमबहादुर लिम्बूको सम्झनामा अन्य पीडितको लागि पठाउँदा 5,000 नन्दा सिंहको लागि पठाउनु भएको छ। जोरदार ताली। मैया थापा गोदावरीबाट 20,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 स्टुडियो निर्माणको लागि, 1,000 कृष्ण कणेलको लागि, 3,000 नन्दा सिंहको बालगृहको लागि, 9,000 अन्य पीडितको लागि र 2,000 गौशालाको गाईलाई भन्नुभएको छ। जोरदार ताली। ब्रह्मश्री मित्र आरबी बस्नेतको माता सीता बस्नेतले आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युके, अस्ट्रेलिया, अमेरिका र नेपालमा बसोबास गर्ने छोरा बुहारी, छोरी ज्वाइँ लगायत आफन्तजनहरूबाट 3,04,111 मध्ये रवि लामिछाने, नन्दा सिंह, मानव सेवा आश्रम लगायतलाई हस्तान्तरण गर्दा 5,000 नन्दा सिंहको लागि दिनुहोला भन्नुभएको थियो। 77/12/20 गते हामीले लिस्टमा पढिसकेका छौँ। उहाँलाई जोरदार ताली। रणदत्त ढुङ्गेल र सम्पूर्ण परिवारले अमेरिकाको पेन्सिल्भेनिया पाल्महिरा सहरबाट $400 को 46,338 पठाउनु भएकोमा स्टुडियो निर्माण, धुर्मु सुन्तली, रवि लामिछाने लगायतलाई पठाउँदा नन्दा सिंहको लागि 5,000, सबै विवरण गौशालाको गाईको लागि पैसा दिँदा हस्तान्तरण गरिसकेका छौँ। आज जम्मा 1,03,111 रुपियाँ नन्दा सिंह उहाँको बालगृहलाई। योभन्दा पहिला हामीले पटक पटक गरेर 10,45,856 रुपियाँ उहाँहरूलाई दिइसकेका छौँ। जोरदार ताली। गीता बस्नेतलाई हस्तान्तरण गर्दैछौँ।
सर्वप्रथम त इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद। शिक्षा स्वास्थ्य खाने आवासको लागि एकदम कृष्ण दाइले सहयोग गर्नुहुन्छ होइन। हामीले सानै उमेरमा भए पनि बच्चाहरूको रेखदेखको लागि हामी मैले र नन्दा सिंहले चाहिँ कहिले तरकारी बेच्ने काम गऱ्यौँ, कहिले अरूको अफिसमा काम गरेर पनि बच्चाहरूको पालन पोषण गर्थ्यौँ। एकदमै गाह्रो थियो। हाम्रो दुःखमा जहिले कृष्ण दाइलाई भन्थ्यौँ, दाइ हामीलाई यस्तो अभाव भयो भन्थ्यौँ, जहिले तिमीहरू टेन्सन नलिऊ म छु भन्नुहुन्थ्यो। त्यही भएर कृष्ण दाइलाई एकदम धेरै धन्यवाद र इन्द्रेणी परिवारलाई एकदम धन्यवाद। र देश विदेशबाट हाम्रो इनर भिजन नेपाललाई सम्झेर यति धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। पछिल्लो पटक इन्द्रेणी मार्फत नन्दी सेवा स्थल पशुपति गौशालाको लागि आएको पैसाको नामेरो पढ्न लगाउँछु। देवकुमार कार्की र भद्रकला कार्की बागलुङ रेसाबाट 20,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रेणी रु 10,000 पीडितको लागि र बाँकी 5,000 गौशालाको लागि भन्नुभएको छ। पद्मा खरेल 72 वर्षीय आमा अमेरिकाको ओहायो सिन्सिनिटीबाट आफ्ना स्वर्गीय श्रीमान बेलडाङ्गीमा निधन हुनुभएका छोरा हरि बजगाईको आत्मा शान्तिको कामना गर्दै 23,100 पठाउनु भएकोमा रु 8,100 इन्द्रेणीको लागि राखेर 10,000 विभिन्न पीडितका लागि र 5,000 गौशालाको लागि भन्नुभएको छ। नरबहादुर र राममायाको माइली छोरी विष्णुमाया दाहालको आत्मा शान्तिको कामना गर्दै आफन्तजनहरूबाट 57,277 पठाउनु भएकोमा नन्दा सिंहको लागि बालगृहका र इकुको लागि 5,000 स्नेहिकाको लागि 5,000 32,277 बाँकी 10,000 गौशालाको लागि भन्नुभएको छ। जोरदार ताली। रामबहादुर बोगटी इमाडोलबाट 6,005 मध्ये 2,000 इन्द्रेणीको लागि र 3,005 पीडितको लागि र तुलसा आचार्य भुटान डागाना अरजमबाट 1992 मा शरणार्थी भई 2004 नेपालको बेलडाङ्गी क्याम्पबाट उहाँको निधन भएको, उहाँबाट 2 छोरी 1 छोराको जन्म भएकोमा छोरीको शरणार्थी क्याम्पमै निधन भयो। 1 छोरा र 1 छोरीको नाति नातिनी मिलेर अमेरिकाबाट उहाँको 16औं वार्षिक पुण्यतिथिको अवसरमा आत्मा शान्तिको कामना गर्दै सपरिवार तथा आफन्तजनबाट एकमुष्ट 46,301 पठाउनु भएकोमा 5,000 गौशालाको लागि भन्नुभएको छ। सबै विवरण 2077 12 महिना 20 गतेको कार्यक्रममा अन्य पीडितको लागि हस्तान्तरण लिस्टमा छ। सावित्रा खत्री म्याग्दी अर्मन 3 बाट आमा धनकुमारी खत्री र बुवा कविराम खत्री साथै भदैनी विष्णु खत्रीको सम्झनामा 10,000 जसमा 2,000 स्टुडियोको र 6,000 इन्द्रेणी व्यवस्थापन र बाँकी 2,000 गौशालाको लागि भन्नुभएको छ। राधा थापाले 13,000 हस्तान्तरण गर्नुभएकोमा 1,000 कृष्ण कडेल 5,000 स्टुडियो निर्माण र 5,000 पीडितको लागि र 2,000 गौशालाको लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद। मैया थापा गोदावरीबाट 20,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 स्टुडियो निर्माणको लागि र 1,000 कृष्ण कडेलको लागि र 3,000 नन्दा सिंहको बालगृहको लागि र 9,000 अन्य पीडितको लागि र 2,000 गौशालाको लागि भन्नुभएको छ। आज ल्याएका छौँ। धन्यवाद। सानु भण्डारी र यज्ञ बहादुर केसीले धुर्मु सुन्तली र बिलामी छाने र पीडितको लागि पठाउँदा 1,000 गौशालाको लागि भन्नुभएको छ। धन्यवाद। काशीराम घरती छेत्री र श्रीमती रत्नकली घरती छेत्री बागलुङबाट स्वर्गीय बुवा दिलबहादुर र आमा दिलशोभा घरती छेत्रीको सम्झनामा स्टुडियो निर्माणको लागि पठाउँदा 2,000। भागीरथ चलाउने भाइले कति मिठो पढ्नु भएको छ, उहाँलाई जोरदार ताली। यसरी बमबहादुर खत्री र विष्णुकुमारी खत्री बागलुङबाट स्टुडियो निर्माण धुर्मु सुन्तली पीडितका लागि 3,000 गौशालाको लागि पठाउँदा 3,000 गौशालाको लागि भन्नुभएको जोरदार ताली। ब्रह्मश्री मित्र आरबी बस्नेतले हामी अघि भर्खरै पढिराखेका छौँ 3,04,111 दिँदाखेरि उहाँले 5,000 गौशालाको गाईलाई छुट्याउनु भएको छ। अमेरिका पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्गबाट धर्मानन्द खतिवडा, लीला रूपा खतिवडा, यदु खतिवडा, सरस्वती खतिवडा, क्रिस्टिना खतिवडा, रिसल खतिवडा र सम्पूर्ण खतिवडा परिवारले पितृहरूको सम्झनामा $500 को 57,960 पठाउँदा 5,000 कृष्ण कणेलको लागि, 10,000 स्टुडियो निर्माणको लागि, कमला घिमिरे, आयुषा गौतमको लागि 2,000, विमला परियारको लागि 8,000, रवि लामी छानेका लागि 10,000, पीडितका लागि 10,960 र 10,000 गौशालाका गाईलाई भन्नुभएको छ। जोरदार ताली। पदमलाल भण्डारी, श्रीमती माधवी भण्डारी, रणदत्त ढुङ्गेल, मनमाया तिमिल सेना, छोरी ज्वाइँ लगायत नाति नातिनीहरूले पितृको नाममा आत्मशान्तिको कामना गर्दै विभिन्न पीडित स्टुडियो निर्माण लगायतलाई पठाउँदा 5,000 गौशालाको गाईलाई भन्नुभएको छ। जोरदार ताली। रेवता सुवेदी र नातिनी प्रतिमा सुवेदी ह्यारिसबर्ग अमेरिकाबाट अन्य पीडितको लागि पठाउँदा 5,000 गौशालाको लागि भन्नुभएको छ। धनपति तिमिल सेना, मनमाया तिमिल सेना, राम तिमिल सेना, इन्दु तिमिल सेना, परिणिता तिमिल सेना, अर्चना तिमिल सेना लगायत तिमिल सेना परिवार र पुण्य प्रसाद खतिवडाले पेन्सिल्भेनिया मेकिन्सबर्ग अमेरिकाबाट पितृहरूको सम्झनामा आत्मशान्तिको कामना गर्दै स्टुडियो निर्माण र अन्य पीडितलाई पठाउँदा 10,000 गौशालाको गाईलाई भन्नुभएको छ। जोरदार ताली। रणदत्त ढुङ्गेल र सम्पूर्ण परिवारले अमेरिकाको पेन्सिल्भेनिया पाल्महिरा सहरबाट $400 को 46,368 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि 10,000, धुर्मु सुन्तलीको लागि 5,000,
रवि लामिछानेको लागि 5000, विमला परियारको लागि 3000, खगेन्द्र विकुको लागि 1000, नन्दा सिंहको लागि 5000 भने माधवी भण्डारी र मनमाया तिमिल सेनाले स्वर्गीय पिता दधिराम नेउपाने र माता महेश्वरी नेउपानेको श्रावण 2 गते पुण्यतिथिको अवसरमा 12338 वृद्धा आश्रमको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। भवानी शङ्कर सुवेदी, टिकामाया सुवेदी लगायत सब परिवार र आफन्तहरूले स्वर्गवास बाबा कर्णाखर सुवेदी र माता टङ्कमाया सुवेदी पहिले इलाम साङ्ग्रिङमा जन्म भई 50 वर्षसम्म भुटानमा बिताई, फेरि नेपाल रिफ्युजी क्याम्पमा 22 वर्ष बसी हाल अमेरिका ओहायो राज्यमा बसोबास गर्दै उहाँको 105 वर्षको उमेरमा निधन भएको र माताको नेपालमा नै निधन भएको उहाँहरूको सम्झनामा आत्मशान्तिको कामना गर्दै सहयोग पठाउनु भएको छ। भवानी शङ्कर सुवेदी, टिकामाया सुवेदी न्युयोर्कबाट $100, बलराम सुवेदी र भीमाया सुवेदी पेन्सिल्भेनियाबाट $100, शिव सुवेदी र लोकमाया सुवेदी ओहायोबाट $100, देवीमाया अधिकारी र ज्वाइँ तुलसी नेपाल पेन्सिल्भेनियाबाट $50, पवित्रा नेपाल र ज्वाइँ तुलसी नेपाल पेन्सिल्भेनियाबाट $50, डम्बर कुमारी ओली र ज्वाइँ अबि नेउपाने कोलम्बसबाट $50, धनमाया ओली र ज्वाइँ भद्र ओली पेन्सिल्भेनियाबाट $50, देवीमाया ढकाल र ज्वाइँ नन्दलाल ढकाल न्युयोर्कबाट $50, जानुका कार्की र ज्वाइँ शरण कुमार कार्की न्युयोर्कबाट $50, हरि भट्टराई र ज्वाइँ गणेश भट्टराईबाट न्युयोर्कबाट $50, $750 को नेपाली रुपियाँ 87,376 पठाउनु भएकोमा इन्द्राणीको लागि 10,000 राखेर गौशालाको लागि 5,000 बाँकी 62,376 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुर गुम्बाबाट स्वर्गीय दुर्गालक्ष्मी गुरुङ 49 वर्षीय उमेरमा युकेमा निधन भएको हुँदा 49औं दिन पुगेको अवसरमा आत्मशान्तिको कामना गर्दै श्रीमान रामबहादुर गुरुङले युकेबाट पठाएको 1,12,000 मा इन्द्राणी टिमको लागि 20,000 बाँडेर स्टुडियो निर्माणका लागि 20,000, विभिन्न क्यान्सर पीडितको लागि 70,000 र गौशालाका लागि 2,000 भन्नुभएकोले त्यो पनि आज ल्याएका छौँ। आज हामीले गौशालाको नन्दी सेवा गाईलाई 85,368 ल्याएका छौँ भने योभन्दा पहिला हामी चैत्र 16 गते पुगेका थियौँ 2077 चैत्र 16 गते लकडाउनमा। त्यस पछाडि मात्रै 17,19,972 रुपियाँ हस्तान्तरण गरेका छौँ। सर्वप्रथम त कृष्ण कँडेलज्यू, इन्द्रेणी परिवार, यहाँ सब उपस्थित हुनुभएको नयाँ कलाकार, पाहुना मित्रहरू सबैलाई मेरो धन्यवाद साथै नमस्कार। देश विदेशमा रहेर सडकमा दुःख पाएका गाई बाछाहरूलाई सहयोग गर्ने सबै शुभचिन्तक मन भएका व्यक्तित्वहरूलाई नमस्कार, धेरै धेरै धन्यवाद। मेरो अभियान चाहिँ पृथ्वी सबको साझा हो, सबैले बाँच्नु पाउनुपर्छ नि अभियान। आज यो देशमा राष्ट्रिय जनावर सृष्टिकर्ता गौमातालाई अपमान भएको छ। पशुपति पत्ता लगाइदिने गौमाता, हरेक ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गौमातालाई अपमान भएको छ। आज राज्यले गर्ने काम कृष्ण कँडेलज्यू र इन्द्रेणी परिवारले गर्नुभएको छ। मैले त बारम्बार अरू टेलिभिजनबाट पनि भनेको छु, जुन लकडाउनको बेलामा चैत 16 गते त्यहाँबाट हाम्रो स्वयंसेवकहरूलाई, हाम्रा चाहिँ गाईका सेवकहरूलाई सम्म खाने चामलसम्म थिएन। उहाँहरूलाई इन्द्रेणी परिवार कृष्ण कँडेलज्यूलाई अनुरोध गरेपछि उहाँ गएर तत्काल खानाको व्यवस्था लगायत घाँसको व्यवस्था गरिदिनु भयो। आज राज्यले हेर्नुपर्ने, राज्यको दायित्व हेर्नुहोस् त, आज सबैलाई बास छ, राष्ट्रिय निकुञ्ज छ, जीव जन्तु जनावरलाई सबलाई बास छ। आज जुन सृष्टिकर्ता हो, शिवलाई जन्म दिने गौमाता आज यो देशमा अपमान भएकी छन्, त्यही भएर देशको उन्नति भएको छैन। आज जुन इन्द्रेणी परिवार कृष्ण कँडेलज्यूले हाम्रो संस्कार संस्कृत बचाउन लागिपर्नु भएको छ, गाई नै बचेन भने हाम्रो संस्कार बच्दैन। सबैलाई म के अनुरोध गर्छु भने जसले इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ सबैजना कमसेकम हाम्रो आजीवन सदस्य बनेर सक्नुहुन्छ भने 1 कप चिया नत्र भने आधा कप चिया पनि छुट्याउनुहोस्। सबै प्राणीलाई माया गरौँ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। विशेष गरी मेरो नयाँ गीत फलामपिटे तरवारलाई एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद।